नमस्कार, आज म तपाईँहरूलाई 2024 24 को लागि खोल्न गइरहेको डिभिलट्री प्रोग्रामको लागि कसरी आगो बढ्न सकिन्छ भन्ने सम्भावना बढाउन कसरी फोटो बनाउने कसरी एप्लाई गर्ने भन्ने कुरा जानकारी दिन गइरहेको छु। यहाँ पढ्न सक्नुहुनेछ हुन्छ डिबी 2024 प्रोग्राम अनलाइन रेजिस्ट्रेसन डिबी 2024 द अनलाइन रेजिस्ट्रेसन पिरियड फर डिबी 2024 प्रोग्राम बिगिन्स अन वेनसडे अक्टोबर 5 2022 अक्टोबर 5 चाहिँ राति 12 बजे बाददेखि खुल्छ भने यसको अन्तिम मिति चाहिँ 2022 नोभेम्बर 8 राति 12 बजेसम्म सकिन्छ। त्यो बिचमा चाहिँ तपाईँले डिबीको फर्म भर्नुपर्ने हुन्छ। अब डिबीमा मुख्य भनेको तपाईँको फोटोको क्वालिटी कस्तो छ, त्यसमा चाहिँ मेन रिजेक्ट हुने एक्सेप्ट हुने फर्म चाहिँ फोटोमा डिपेन्ड गर्छ र अरू डकुमेन्टहरू पनि गर्छ। फोटो कसरी गराउने कस्तो हुनुपर्छ भन्ने कुराको मुख्य जानकारी दिन गइरहेको छु आज। त्यहाँ तपाईँ यहाँ पढ्न सक्नुहुन्छ यो फोटो अर डिजिटल इमेज मस्ट बी, तपाईँको फोटो चाहिँ कलरमा कलर फोटो हुनुपर्छ, ब्ल्याक एन्ड व्हाइटले चल्दैन। अनि साइज चाहिँ यो टाउको चिउँडो र टाउको बिचको पार्ट चाहिँ 50-70% हुनुपर्छ भने त्योभन्दा तल्लो पार्ट चाहिँ 22 mm x 35 mm हुनुपर्छ। यहाँ चाहिँ तपाईँ टेम्प्लेटहरू पनि यसको टेम्प्लेट पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्तो फोटो हुनुपर्छ भनेर यहाँ यो डिबीकै साइटले हालिदिएको छ। यहाँ यो चाहिँ तपाईँको फोटोको साइज हुनुपर्छ, चिउँडोदेखि माथि टाउको माथि टप भागसम्म 1 इन्च र आँखादेखि तल्लो पार्ट अन्तिम पार्टसम्म 11x8 x 13x8 हुनसम्म हुनुपर्दछ। यस्तो फोटो मात्र तपाईँको एक्सेप्ट हुन्छ, अदरवाइज चाहिँ रिजेक्ट हुन्छ। अनि अर्को कुरा त्यो त विदिन तपाईँले यो 6 महिनाभित्रको फोटो हुनुपर्छ, धेरै पुरानो फोटोहरू यसले लिँदैन, अरूहरू चाहिँ रिजेक्ट गरिदिन सक्छ। फ्रम प्लेन व्हाइट अर व्हाइट अफ व्हाइट ब्याकग्राउन्ड तपाईँको चाहिँ पछाडिको ब्याकग्राउन्ड चाहिँ प्लेन साधा हुनुपर्छ, खुम्चेको हरेको दुई तिन थरीको कलर तपाईँ मिल्ने कलरको हुनु हुँदैन, प्लेन साधा ब्याकग्राउन्ड हुनुपर्दछ। त्यसपछि क्यामेरामा दुईवटा आँखा चाहिँ एकदम फोकस अवस्थामा क्यामेरातिरमा हेरेको हुनुपर्छ, दायाँ बायाँ हेरेकोलाई यसले रिजेक्ट गर्दछ। त्यसपछि न्युट्रल फेस एक्सप्रेसन एन्ड बुझाइ छ, त्यो तपाईँले हाँस्न गर्न पाउनु हुँदैन, चस्म पनि सकेसम्म नलागेको राम्रो हुन्छ यसले चाहिँ। यहाँ चाहिँ अब यो फोटो चाहिँ कसरी बनाउने भन्ने कुराको म आज जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला तपाईँले सादा ब्याकग्राउन्ड सादा राखेर एउटा फोटो खिच्नुहोस्, तपाईँ घरमै खिच्न सक्नुहुन्छ, क्यामेरा छ भने क्यामेरा अथवा मोबाइल छ भने मोबाइलबाट पनि खिच्न सकिन्छ। पछाडि सादा ब्याकग्राउन्ड राख्ने र त्यो ब्याकग्राउन्डमा चाहिँ आफ्नो फोटो खिच्नु सबैभन्दा पहिला। त्यसपछि हामीलाई चाहिने भनेको फोटो 600x600 पिक्सलको फोटो हुनुपर्दछ, त्यो ठुलो फोटो चाहिँ यसले लिँदैन। र एमबी पनि 240 एमबी भन्दा बढीको फोटो लिँदैन यसले। यहाँ चाहिँ केही नमुनाहरू छन् फोटोको, तपाईँको डाइरेक्टली यसरी हेरेको हुनुपर्छ क्यामेरामा, यसरी डाइरेक्ट हेरेको हुनुपर्छ। एसिटेबल भिजा फोटोज भनेको छ, यी चाहिँ सबै एक्सेप्ट गर्न मिल्छ यसले, यसले चाहिँ एक्सेप्ट गर्छ यसरी। यदि तपाईँको यसरी छ नि ब्याकग्राउन्डमा डिम भयो नि त फोटो फोकस भएन, त्यसरी यो लिँदैन, यो कलर एडिट गरेको लिँदैन र यो ब्याकग्राउन्डमा सबै छाया परेको छ यस्तो पनि लिँदैन। अब सबैभन्दा पहिला तपाईँले फोटो खिच्नुहोस्। फोटो खिचिसकेपछि यहाँ तपाईँ travel.state.gov मा जानुहोस्, त्यहाँ यस्तो फोटो टुल्स भन्ने अप्सन दिएको छ, यो चाहिँ डिभिलट्रीकै साइट हो र यसबाट तपाईँले डिभिलट्रीले एक्सेप्ट गर्ने खालको त्यो साइजको टाउको आँखा सब फेस मिलाएको त्यसरी फोटो चाहिँ बनाउन सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस् फोटो टुलमा। फोटो टुलमा क्लिक गरिसकेपछि तपाईँको यो साइट खुल्छ अहिले, यहाँ खुलिसकेपछि यस्तो आउँछ, यो आइसकेपछि तपाईँको यस्तो खालका फोटोहरू चाहिँ एक्सेप्ट गर्छ त्यो साइटले, डिभिलट्रीले यस्तो खालका फोटोहरू एक्सेप्ट गर्छ, यो बाहेकको अरू गर्दैन। जस्तो यो साइज एन्ड पोजिसन हेर्नु भयो भने यस्तो यो ढल्कियो र बढी पनि आएन, त्यही भएर यो मान्दैन, यो चाहिँ एक साइड मात्रै भयो, यहाँ एक साइड बढी यहाँ यत्रो ग्याप छ अर्को साइड छैन फोटो, त्यही भएर यो पनि मान्दैन।
यो पनि मानेन, यो चस्माको ठुलो ब्याकग्राउन्ड ठुलो अर्को, यो टाउको फेस अघि जुन देखाइरहेको थियो आँखा जुन चाहिँ के अरे टाउको र चिउँडो आँखा र बडी पार्ट त्यो चाहिँ यसमा मिल्दैन, त्यही भएर यस्तो खालको फोटो पनि लिँदैन। त्यसपछि सिधा फोकस हुनु पऱ्यो, जसको यसमा टाउको तल गरेको छ त्यो भएर लिँदैन, यो हाँस्यो लिएन, यसले टाउको धेरै माथि फर्का त्यो भएर पनि लिएन। सकेसम्म चस्मा नलगाएकै बेस, चस्मा नलगाएको फोटोहरू यसले सकेसम्म नलिनु होला, चस्मा नलगाइ खिच्नु होला। र यसपछि यस्तो खालको कस्ट्युमहरू जस्तो यो बडीपाटा अनुहार ढाकिने खाले लगाउनु भएन, कपालहरू यस्तो हुनु भएन, सिम्पल नर्मल फोटो हुनु पऱ्यो। स्याडोजहरू पछाडि ब्याकग्राउन्डमा चाहिँ कुनै छाया परेको हुनु हुँदैन, छाया परेको पनि त्यो बिग्रिन्छ, यसरी एडिट गरेर फोटो बिगार्नु भए पनि त्यो फोटो लिँदैन। अब आयो ब्याकग्राउन्डको कुरा, ब्याकग्राउन्डमा चाहिँ सादा प्लेन ब्याकग्राउन्ड हुनु पऱ्यो, जस्तो यसमा छ नि प्लेन एकै नासको ब्याकग्राउन्ड हुनु पऱ्यो, यस्तो थरी बाहिर खिचेको फोटो हुँदैन। रेजोल्युसन एकदम राम्रो हुनुपर्छ र केटाकेटीको हकमा यदि तपाईँ बालबच्चा छ र बालबच्चाको पनि भर्न चाहनुहुन्छ भने केटाकेटीको हकमा यसरी राखेर उनीहरू फोटो खिचाउनु होला, केटाकेटीलाई केही खुवाएर भुलाएर अथवा ब्याकग्राउन्डमा केही राखेर त्यस्तो फोटो नखिचाउनु होला। सा प्लेन भित्तामा टक्कलाई अड्याएर सिधा बनाएर क्यामेरामा हेर्ने गरी फोटो खिचिनु होला बच्चाहरू पनि। त्यसपछि कन्स्ट्रक्सन फेसमा चाहिँ कुनै खालको बाधाहरू नराख्ने नढाकिने गरी फोटो खिच्नु होला। अब फोटो खिचिसकेपछि तपाईँको फोटोलाई साइज मिलाउनु पर्ने हुन्छ, अरू साइज ठुलो सानो भयो भने साइज डिभी लटरी लिँदैन, तर एक्ज्याक्ट साइज भनेको 600x600 पिक्सलको हुनुपर्छ। तपाईँले यसमा क्लिक गर्नुहोस्, डिभी लटरी डट स्टेटमा गएपछि फोटो टुल्स भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर चुज फोटो गर्नुहोस्। जस्तो मैले एउटा डेमो फोटो राख्छु यहाँ, यो फोटो मैले नर्मली फोटो राखेँ, यसले यो फोटो लिएन, यसले क्रप गर्नै मानेन, किन भन्दा अटोमेटिक क्रप इज अनएबल टु सक्सेसफुल्ली क्रप योर इमेज, चुज अ न्यू फोटो अर ट्राई अर्को फोटो हाल भने यस्तो फोटो लिएन, ब्याकग्राउन्ड बिग्रिएको छ त्यसबाट यसको फोटो लिएन, म अब अर्को आफ्नो फोटो ट्राई गर्छु यहाँ एकछिन, म आफ्नो यहाँ फोटो खोज्न गइरहेको छु। छैन मेरो फोटो एकछिन, जस्तो म अब एउटा फोटो यहाँबाट एउटा फोटो तानेर हाल्न गइरहेको छु, यो फोटो हाले ल, यो फोटो हाले, यसरी क्रप गरिदियो है, यसरी हालिसकेपछि यसरी फोटो बन्छ। फोटो बनिसकेपछि यसलाई चाहिँ एक्सेप्टेड प्रोसिड गरे पनि भयो, यदि तपाईँले चित्त बुझेन अझै म गर्छु भने क्रप म्यानुअली पनि गर्नु मिल्छ, क्रप म्यानुअली गर्नु नि। अनि त्यसपछि यो क्लोज गरिदिने, क्लोज गरेपछि तपाईँको यो आँखा टक्क आँखामा भएर ठ्याक्क राख्ने, एकदम सेन्टर पोइन्ट बाँधेर, अनि अर्को आँखा अर्को आँखाको सेन्टर पोइन्टमा राख्ने। यसो गर्दा तपाईँको फेस र टाउको चिउरादेखि टाउको डिस्टेन्स र आँखादेखि जिउको डिस्टेन्स यो मिल्छ। त्यसपछि यो राखिसकेपछि एक्सेप्टेन्ट प्रोसिड गर्ने, यसरी तपाईँको फोटो तयार हुन्छ, यो फोटो चाहिँ तपाईँको डिभी लटरी डट स्टेट डिओभीमा हाल्न मिल्छ। त्यसपछि यो फोटोलाई तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गरेपछि तपाईँमा यो फोटो चाहिँ डाउनलोडमा गएर बस्छ, डाउनलोडमा गएर बसिसकेपछि तपाईँ अब यो फोटो हाल्न तयार भयो। तपाईँ यो यस्तो यसरी गरिरहेको फोटो कुनै पनि हालतमा रिजेक्ट हुँदैन, यसरी चाहिँ तपाईँको फोटो तयार हुन्छ। अब डिभी लटरी अक्टोबर 5 खुल्दैछ, यहाँ देख्न सक्नुहुन्छ, अक्टोबर 5 खुलिसकेपछि यदि तपाईँलाई फर्म गर्न गाह्रो भएको छ, गाह्रो फर्म गर्न केही हेल्प चाहिएको छ भने कृपया कमेन्ट यसै भिडियोमा कमेन्ट गर्नुहोला, म चाहिँ डिभी लटरीको फर्म कसरी भर्ने भन्ने कुराको पनि जानकारी गराउँदैछु र त्यो भिडियो बनाएर तपाईँहरूलाई हाल्नेछु। कृपया यस भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, धन्यवाद। अहिले यो टिभी खुलेको छैन, यो अक्टोबर 5 बेलुका 12 बजेपछि खुल्छ, त्यसपछि म तपाईँलाई गरेर पनि देखाउँछु। हस् आजको लागि यति नै भिडियो बनाएँ, हस्।